अरू देशको युनिभर्सिटी र हाम्रो देशको युनिभर्सिटीको डिफ्रेन्स भनेको के छ भने हाम्रो फ्याकल्टीहरू डिफ्रेन्ट छ भने पनि अरू देशको युनिभर्सिटीले त्यस त्यो फ्याकल्टीको डिफ्रेन्सलाई चाहिँ ओभरकम गर्नको लागि चाहिने जुन त्यो मापदण्ड छ त्यो मापदण्डको लागि भनेर चाहिँ 6 महिने 8 महिने कोर्सहरू चाहिँ तयार गरेर त्यसपछि चाहिँ जान मिल्ने भनेर चाहिँ डिसिजन तयार गर्न सक्छ। तर हाम्रो देशको युनिभर्सिटीमा त्यस्तो छैन। जस्तो हाम्रो प्लस टूमा जे पढ्यो त्यसपछि प्लस टू ब्याचलरमा जे पढ्यो त्यसैको रिलेटेड सब्जेक्ट नै मास्टरमा पढ्ने स्थिति रहनुपर्ने भनेर बताइरहेको हुन्छन् युनिभर्सिटीहरूले, होइन। तर हामीले यो हामी यहाँबाट चाहिँ विदेशको लागि पढ्नको लागि एप्लाई गर्न जाँदै गर्दा हाम्रो सब्जेक्ट मिलाएको छैन भने नि ती युनिभर्सिटीहरूले एक्सेप्ट गरिरहेका हुन्छन्। किन एक्सेप्ट गर्छन् भन्दा 6 महिना 8 महिनाको पाथवे दिएर भए पनि उनीहरूले लिन सक्छन्। त्यो मेकानिजम हाम्रो देशको युनिभर्सिटीसित छैन। किन छैन? किनकि उनीहरूलाई जस्ट यो सेमेस्टर सिस्टममा चल्न पनि गाह्रो भयो जस्तो उनीहरूले महसुस गर्छन्। न समयमा रिजल्ट निकालिदिएको रेकर्ड भेट्न सकिन्छ, यस्तो अवस्थाले चलिरहेको छन् नि। अनि के अरे नेपालमा चाहिँ स्टुडेन्ट बस्न चाहेनन् भनेर उनीहरूले कपोकल्पिक, होइन, जो मान्छेले ग्रोथ चाहन्छ कि स्टुडेन्ट आफै इन्डिभिजुअल्ली रूपमा चाहिँ अगाडि बढ्नलाई, होइन, आफूले होला कुनै समयमा त्यो विषयको स्कोप थियो, बिस्तारै त्यो विषयमा स्कोप हराउँदै गयो। त्यही माथि अहिले COVID-19 पेन्डेमिक पछिको सिचुएसन टोटल्ली चेन्ज भएर गएको छ। भनेपछि त स्टुडेन्टलाई पनि त त्यसको अधिकार हुनुपर्छ नि। त्यो छैन, वञ्चित गराएर राखिरहेको छन् युनिभर्सिटीहरूले। अहिले आएर बल्ल स्टुडेन्टले नै यो देशमै नबस्ने स्थिति नभएर त्यो फ्याकल्टीहरूमा स्टुडेन्ट नै हुन छाडेपछि चाहिँ अहिले चाहिँ जस्ट यो त इङ्ग्लिस र नेपालीको लागि चाहिँ जुनसुकै सब्जेक्टको चाहिँ ब्यारियर चाहिँ दिएको छैन, अरूलाई चाहिँ छैन। अहिले पनि त्यो चलिरहेको छ। अब भोलि नै पर्सिसम्मको लागि चाहिँ डेट छ। पर्सि भनेको चाहिँ डिसेम्बर 29 सम्मको लागि चाहिँ डेट छ कि मास्टरको लागि चाहिँ फर्म भर्नलाई। तर त्यो फर्म भर्नको लागि जुन इलिजिबिलिटी क्राइटेरिया तोकेको छ नि, त्यो क्राइटेरिया हेर्दाखेरि स्टुडेन्ट खुसी छन् जस्तो देख्ने आधारै छैन कि हामीले कुनै बेला चुज गरेको फ्याकल्टीमा नै गइरहनुपर्छ भन्ने छैन नि त। त्यसपछिको पनि चेन्ज गरेर हामी अगाडि बढ्न चाहन्छौँ होला। अनि 3 वर्ष र 4 वर्षको डिफ्रेन्सलाई पनि एकदम धेरै नै असर गरिरहेको छ। यहीँ नेपालमै बस्दै गर्दाखेरिलाई त टेन्सन छैन, किनकि उनीहरूले त हामीलाई त्यो सब्जेक्टभन्दा बाहिर जान दिँदै दिँदैनन्। त्यसैको कारण इर्द गिर्दमै बस्नु पर्नु पर्ने हुन्छ। तर बाहिर जाँदै गर्दा 3 र 4 वर्षले फरक गरिरहेको हुन्छ। त्यो गराएको उनीहरूकै डिसिजन हो, तर पनि इको ब्यालेन्स उनीहरूले वर्ल्ड वाइडसँग कहिले कम्पिटिटिभ गर्न नसक्ने यस्तो पनि हुन्छ। यस्तो पनि क्रेडिट आवर सिस्टममा पनि त्यस्तो पनि हुन्छ। ती सब्जेक्टहरू डिजाइन गरेको चाहिँ के को लागि? हाम्रो चाहिँ समय खराब गरिदिएको भन्ने अर्थ गएन त्यसरी? कोही छैन हाम्रो देशको युनिभर्सिटीहरूलाई